माया सदर्भ मेरो माया बदर्भ मैले देखो माया भन्दा जाली माया कदर भो जाली माया कदर भो भरे आउँछु सपनीमा पर्खी राख है भरे आउँछु सपनीमा पर्खी राख है परली को ढोका खोली कुरी राख है कुरी राख है खै त्यो अलिकति चाहिँ हो अलिकति चाहिँ अहिलेसम्म 10 एकदमै धेरै पाउनु भएको दक्षिणाको टिचर त्यो पछि पछि आएर अब पछिल्लो क्षणहरूमा चाहिँ अलिकति बढाएको थिएँ नोटहरूका अलिकति जति ठुलो भयो त्यति त्यति बढ्दै बढ्दै जाने टाइपको रहेछ नेपाली नभनौँ हिन्दू सम्पूर्णले यो आफ्नो धर्म या भनौँ आफ्नो कर्तव्यहरू फेरि सम्झिनुहुन्छ सो दसैँलाई चाहिँ म त्यो एकदम त्यो अनुसारले चाहिँ सम्झिन चाहन्छु सानोमा किन्ने भनेको त्यही यो जुत्ताहरू किन्ने होइन जुत्ता मलाई एकदम सानोदेखि मनपर्ने होइन अनि अरू चाहिँ अब मेलामा जाने अब के मिठो चिजहरू खाने rangakhabar.com सबै रङ्ग तपाईँसँग अहिले तपाईँहरू नेपाल आइडल पछाडि फर्स्ट टाइम दुईजना सँगै हुनुहुन्छ होइन भइरहेको हुन्छ ओके सो आज साधना सरगमजी पनि आउनुभएको छ होइन एकदमै प्रसिद्ध भनौँ न वरिष्ठ गायिका नै भन्दा हुन्छ उहाँलाई होइन कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग उहाँसँग गाउनुको लागि उहाँसँग त छैन हाम्रो पर्फर्मेन्स त बट उहाँको पर्फर्मेन्स आँखा आफ्नो आँखा अगाडि लाइभ देख्न पाउनु नै हाम्रो लागि सबैभन्दा गर्वको कुरा हो एकदमै खुसी छौँ एकदमै एक्साइटेड छौँ यति ठुलो ग्रान्ड कन्सर्ट हुँदैछ यस्तो भारतको सुप्रसिद्ध गायिका साधना सरगम म्यामसँग एउटै स्टेज सेयर गर्न पाउँदा हामी एकदमै एक्साइटेड छौँ र एकदमै सुपरहिट सङ्ग्सहरू छ हाम्रो महानायक राजेश हमाल दाईको उहाँलाई ट्रिब्युट गर्दैछौँ एकदमै हिट गीतहरू र एकदमै चर्चित गायकहरू मञ्चमा आउँदै हुनुहुन्छ र एकदमै हामी एक्साइटेड छौँ मैले चाहिँ स्वर्गीय जगजित सिंहजीको कुन माया सबै भोगाएको छु त्यसमा चाहिँ हाम्रो महानायकज्यूले राजेश हमाल सरले चाहिँ एक्टिङ गर्नुभएको थियो सो त्यो नोमिनेट भयो त्यो गीत चाहिँ अनि दाईले चाहिँ मैले चाहिँ माइली चलचित्रबाट अनि यो ओरिजिनल गायक गायिका हुनुहुन्छ भारतका सुप्रसिद्ध गायक कुमार सानुज्यू र नेपालको चर्चित गायिका देविका प्रधान म्याम हुनुहुन्छ र यो गीत चाहिँ म देविका म्यामसँग डुएट गर्दैछु भरे आउँछु सपनीमा पर्खिरहेको है कति राम्रो राम्रो गीतहरू रहेछ हजुर कतिको एक्साइटेड हुनुहुन्छ भोलिको लागि हुन्छ नि डर लागेको छ कि छैन डर त डर भन्दा पनि एकदम प्राउड फिल भइरहेको छ एकदम प्राउड एक्साइटेड छौँ हामी एकदम एक्साइटेड छौँ अनि त्यही त एकदम एकदम खुसी छौँ हामी यो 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 क्षण पाउँदाखेरि अब फर्स्ट टाइम होइन हुन्छ नि इन्डियाको एकदम लेजेन्डरी सिङ्गर साधना सरगमसँग स्टेज सेयर गर्न पाउँदा त्यो फिल कस्तो हुने रहेछ अलिकति बताइदिनु हुन्छ नि त्यो मनमा त हुन्छ नि उकुस मुकुस हुन्छ कि हुन्छ नि मुटु हुन्छ नि ढाक ढाक हुन्छ कस्तो हुँदो रहेछ त्यो कस्तो हुन्छ भन्ने एकदम रमाइलो एकदम रमाइलो प्राउड फिल भइरहेछ यति ठुलो सिङ्गर बलिउडको यस्तो हस्तीसँग स्टेज सेयर गर्न पाउनु हाम्रो एउटा सौभाग्य पनि हो र हाम्रो त अब उहाँ आइडल हुनुहुन्छ होइन उहाँहरूकै गीतबाट सिकेर हामी यो ठाउँमा आएको अनि एकदमै हामी खुसी छौँ एकदमै एक्साइटेड छौँ सानोमा सुनेको गीतहरू कसले गाएको केही थाहा थिएन होइन त्यति बेलामा अनि अब पछि आएर इन्डियन सिङ्गरले गाएको भन्ने सुन्दाखेरि ओहो है कहिले भेट्न पाइएला के त्यस्तो सोच हुन्थ्यो तर आज त्यो मौका मिल्यो एकदम खुसी छौँ हामी सो भोलि तपाईँले जुन पर्फर्म गर्दै हुनुहुन्छ नि होइन प्र्याक्टिस गर्नुभएको होला पक्कै पनि होइन हाम्रो दुई लाइन दुई चार लाइन चाहिँ हुन्छ नि हाम्रो दर्शकहरू जसले हेर्दै हुनुहुन्छ होइन जसले सायद प्रोग्राममा आएर हेर्न नसक्नुहुनेछ होइन उहाँहरूको लागि थोरै सुनाइदिनु होला तपाईँले हुन्छ रेडी भएर बस्नु
कुन माया सदर भो मेरो माया बदर भो मैले देखो माया भन्दा जाली माया कदर भो जाली माया कदर भो थ्याङ्क यू एकदमै मिठो छ भाइले जुन यो गीत गाउनु भएको छ उहाँले नेपाल आइडलको स्टेजमा पनि गाउनु भएको थियो म त्यति बेला नै म फ्यान भएको यो गीतको एकदम त्यो जगदीश समालको जगदीश सिंहको त्यो आत्मा नै छिरिया जस्तो लाग्छ जब उसले गाउँदाखेरि होइन त्यो हार्मोनियममा बसेर आइडलमा गाउँदाखेरि त्यो एकदमै त्यो उसलाई क्याच गरेर छ कि त्यो गीतको एउटा रू भन्छ कि गीतको आत्मालाई उसले चाहिँ एकदम क्याच गरेर उसले गाउनु भएको छ कति धेरै माया अब तपाईँको छ मैले चाहिँ भरे आउँछु सपनीमा है भरे आउँछु सपनीमा पर्खिराख है भरे आउँछु सपनीमा पर्खिराख है परलीको ढोका खोली कुरी राख है कुरी राख है भरे आउँछु सपनीमा पर्खी राख है पर्खी राख है थ्याङ्क यू मैले अघि तपाईँले गाउँदाखेरि उहाँलाई सोधेन अब तपाईँलाई सोध्छु दाईको त पहिले अब सिजन वानदेखि नै फ्यान हो म होइन म सिजन टूको हो दाईको अगाडि हो अनि त्यति बेलामा सिजन वानमा पनि भेट भएको थियो हाम्रो अनि पछि मैले त्यो लो क्राउन्डमा दाईको त्यो जुन गीत सुने अनि मेरो पनि आँखाबाट आँसु आएको थियो अनि क्लासिकल सङ्ग्सहरू पनि दाईले एकदम राम्रो गाउनुहुन्छ थ्याङ्क यू एकदम राम्रो छ दाजुभाइ माया पनि छ नेपाल आइडलले जुन हामीलाई एउटा दर्शकको एउटा ग्रुप दिएको छ भनौँ न एउटा मास दिएको छ अनि त्यहाँबाट आएर उहाँहरू सँगसँगै यो बाटोमा डोरिएर हिँड्दाखेरि अनि आज आएर महानायकलाई ट्रिब्युट दिँदाखेरि एकदम खुसी छु र अझै धेरै गर्नु छ जस्तो लाग्छ मलाई चाहिँ म्युजिकमा मैले होइन जति जीवनमा जति बाँच्छु त्यति म्युजिकलाई नै समर्पित दिने गर्छु नेपाल आइडललाई सम्झिनु पर्दा मेरो जीवनकै सबैभन्दा एकदमै ठुलो मञ्च जसले मलाई एउटा पहिचान दियो होइन सायद यदि नेपाल आइडलमा नआएको भए अहिलेसम्म यो अपर्च्युनिटीहरू पाउँथेन होला आइडललाई म जीवनभरि म बिर्सिँदैन म एकदमै हृदयदेखि नै थ्याङ्कफुल छु र हामीलाई आज यसरी परिचय गराएको छ हाम्रो अडियन्समा आज होइन र यो स्टेजमा हामी आउनु पाउनु त्यो पनि आइडलकै दिन हो होइन आइडलकै एउटा परिचयले नेपाल आइडलको कन्टेस्टेन्ट भनेर हामीलाई यसरी स्वागत गर्नुहुन्छ बोलाउनुहुन्छ र त्यही हो एकदमै म आइडलको एकदमै थ्याङ्कफुल छु सबै हामी पनि आइडलमा चाहिँ एकदम थ्याङ्कफुल छौँ भने यति राम्रो राम्रो भोइसहरू दिनुभएको छ होइन सुन्न पाउँछौँ र आज आएर इन्डियाको लेजेन्डरी सिङ्गरको अगाडि होइन तपाईँहरूले यसरी स्टेज पर्फर्म गर्ने स्टेज सेयर गर्ने त्यसको लागि हामी पनि एकदमै प्राउड फिल हुनुपर्छ होइन र अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकहरूलाई फर्स्ट अफ अल चाहिँ आउँदै गरेको हाम्रो चाड विजयादशमी दीपावली छठ पर्वको धेरै धेरै मङ्गलमय हृदयदेखि शुभकामना दिन चाहन्छु र त्यही नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई सुनिदिनुहोस् त्यही भन्न चाहन्छु म पनि त्यही हो खासमा भन्नुपर्ने कुरा त होइन उहाँहरू नै हो हाम्रो सम्पत्ति उहाँहरू नै हो हाम्रो अस्तित्व त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यसरी नै माया गर्नुहोला हामी सम्पूर्ण कलाकारहरूलाई यसरी नै साथ दिनुहोला र विजयादशमीको पनि मङ्गलमय शुभकामना थ्याङ्क यू सो मच यो अलिकति बिचमा जोडौँला होइन ओके सो दसैँको प्लान्स होइन उहाँसँग त कुरा भइसकेको छ होइन त्यही पनि मैले फेरि सोध्छु ओके सो तपाईँबाट स्टार्ट गर्छु होइन मेरो प्लान खासमा दसैँमा त्यही नै हो टिका त्यो रेगुलर हो अनि एक दुईवटा सोजहरू छ
त्यो गर्ने, आनन्दले दसैँ मनाउने, फर्किने। टिकामा कहाँ कहाँ जाने विचार गर्नुभएको छ? म योपालि चाहिँ मावला जाने सोचमा छु, मामाहरूसँग पनि डिस्कसन भइरहेछ। मावला नगएको पनि धेरै भयो, त्यो योपालि चाहिँ जाने। दसैँमा केटाहरूले धेरै दक्षिणा पाउँदैनन् रे हो? खै त्यो अलिकति चाहिँ हो, अलिकति चाहिँ हो। अहिलेसम्म दसैँमा एकदमै धेरै पाउनु भएको दक्षिणा कति छ त्यो अब याद चाहिँ छैन, गर्नेको चाहिँ छैन मैले। होइन, सानो बेलामा जब आफूसँग पैसै हुँदैन नि त, होइन, एकदम धेरै पछि यस परि त यो पैसाले चाहिँ म एकदमै खानेवाला चाहिँ। पहिलावालामा त्यो सानो सानोमा त 7-8 सय हुँदाखेरि नि कत्रो ह्युज अमाउन्ट कमाएँ जस्तो लाग्थ्यो नि त, त्यस्तै त्यस्तै। अनि पछि पछि आएर अब पछिल्लो क्षणहरूमा चाहिँ अलिकति बढाएको थिएँ नोटहरूका दाम, जति ठुलो भयो त्यति त्यति बढ्दै बढ्दै जाने टाइपको रहेछ। एकदमै सबभन्दा मेमोरेबल पल, अहिलेसम्मको मेमोरेबल पल चाहिँ त्यही हो, मावलामा सबैजना एकचोटि भेला भएको थियौँ, होइन, एकदम रमाइलो थियो, त्यो चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। सो दसैँ तपाईँको लागि होइन, टिका ग्रहण गर्नु, रिलेटिभ्स भेट्नुभन्दा पनि होइन, तपाईँको लागि दसैँ के हो? दसैँ मेरो लागि एकदम मौलिक चिज लाग्छ, किनभने मान्छेहरू अहिले यो यो जिन्दगीको भागदौडमा होइन कति कुराहरू बिर्सेर आउँदाखेरि पनि ट्रेडिसन चाहिँ एउटा दसैँ आए पछाडि सबै सम्पूर्ण मान्छेहरू, नेपालीहरू, नेपाली नभनौँ हिन्दू, सम्पूर्णले यो आफ्नो धर्म या भनौँ आफ्नो कर्तव्यहरू फेरि सम्झिनुहुन्छ। सो दसैँलाई चाहिँ म त्यो एकदम त्यो अनुसारले चाहिँ सम्झिन चाहन्छु। त्यो त्यति याद गरिँदैन, अघि भाइले भने जस्तो होइन, बचपनमा चाहिँ अब धेरै नै भ्यालु हुन्थ्यो दक्षिणाको, होइन, पैसाको एकदमै भ्यालु हुन्थ्यो, किनकि त्यति बेला अब कमाइ हुन्थेन नि, 100-200 होइन 500 पाउँदा पनि एकदमै धेरै पाएको जस्तो फिल हुन्थ्यो। त्यही बचपनमै हो त्यो दक्षिणाको एउटा आश हुने, अहिले चाहिँ त्यस्तो हुँदैन। सानो बेलामा तपाईँलाई याद छ त पैसा दक्षिणा पाउने बित्तिकै होइन के किन्नुहुन्थ्यो भनेर, सानो 3-4 वर्ष 5 वर्ष सानोमा किन्ने भनेको त्यही हो, जुत्ताहरू किन्ने, होइन, जुत्ता मलाई एकदम सानोदेखि मनपर्ने, होइन, अनि अरू चाहिँ अब मेलामा जाने, अब के के मिठो चिजहरू खाने, रमाइलो गर्ने, गेमहरू खेल्ने, हजुर त्यही हो, त्यसरी नै रमाइलो गरिन्थ्यो। दसैँको एकदमै मेमोरेबल पल तपाईँको के छ? मेमोरेबल भनेकै आमा बुवाको हातको टिका थाप्ने त्यो पल नै मेरो लागि एकदमै त्यो महत्त्वपूर्ण लाग्छ मलाई। त्यो टिका र जमराको जुन एउटा बासना हुन्छ नि दसैँ भन्ने बित्तिकै त्यो आउँछ मेमोरीमा, होइन, र आशिष दिनुहुन्छ जुन आमा बुवाले त्यो सम्झिन्छु। त्यसपछि अब आफन्तहरू भेट्ने टाइम नै त्यो दसैँमा, अरू बेला भेटै हुँदैन, होइन, सबै आफन्त साथीभाइहरूसँग भेट हुन्छ, कुराहरू सेयर हुन्छ, त्यही नै हो रमाइलो मलाई चाहिँ लाग्ने। सो दसैँमा यसपालि कहाँ कहाँ जाने प्लान गर्नुभएको छ टिका लाउनलाई? म चाहिँ आफ्नै गाउँ हो, जहिले पनि दसैँमा चाहिँ म गाउँमै जान्छु, आफ्नै घरमा फ्यामिलीलाई टाइम दिन्छु, त्यही हो, आफ्नो गाउँमा सबै आफन्तहरूलाई भेट्छु, अनि त्यही हो टिका थाप्ने, रमाइलो गर्ने, त्यस्तै हो मेरो। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू सो मच, धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो।